हामीले हिजो चाहिँ टर्क पढ्यौं है टर्क त्यसपछि गएर पोटेन्शियल एनर्जी र त्यसपछि के पढ्यौं हामीले वर्क डन पढ्यौं सो आज हामी चाहिँ के पढ्छौं भन्दाखेरि अलिकति प्रोपर्टिजहरुको बारेमा पढ्छौं म्याग्नेटिक मटेरियल्समा जाँदैछौं हामी अलि ध्यान लगाएर सुनौं यो आजको क्लास एकदमै इम्पोर्टेन्ट छ ठीक छ सो आज हामीले पढ्ने टपिकको नाम चाहिँ के छ भन्दाखेरि प्रपर्टिज अफ magnetic materials एकदमै इम्पोर्टेन्ट टपिक छ यो ल केही क्वेशन भयो भने चाहिँ बीचमा के छ भने मैले भ्याएपछि बल्ल बोल है अहिले चाहिँ नबोल है मैले अनम्युट गर्ने अप्सन चाहिँ अन गर्दैछु सो यसमा प्रोपर्टिज अफ म्याग्नेटिक मटेरियल्समा सबभन्दा सुरुमा हामी पढ्छौं के भन्दाखेरि म्याग्नेटिक पर्मिएबिलिटी भन्ने एकदम ध्यान लगाएर सुन है म्याग्नेटिक पर्मिएबिलिटी फर्स्ट चारवटा प्रोपर्टिज हुन्छ चारवटा प्रोपर्टिज मध्येमा हामीले सुरुमा के पढ्छौं भन्दाखेरि म्याग्नेटिक पर्मिएबिलिटी पढ्छौं है त म्याग्नेटिक पर्मिएबिलिटीलाई हामीले अब केले जनाउँछ भन्ने कुरामा जान्छ हामी यसलाई म्युले जनाउँछौं त्यसको के कुराहरु लेख्छ हामी यो भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो यसलाई एकदम सिरियसली बुझ्नु पर्यो किन भन्दाखेरि यो पछि हामी क्लासिफिकेसन पढ्छौं क्लासिफिकेसनमा चाहिँ यो चारवटा प्रोपर्टिजहरु बुझेनौं भने त्यसले एक्सप्लेन गर्न गाह्रो हुन्छ अनि त्यो चारवटा प्रोपर्टिज पढेपछि हामी त्यो क्लासिफिकेसन पढ्छौं क्लासिफिकेसन पढेपछि हामी हिस्टेरिसिस लूप भन्ने पढ्छौं त्यो हिस्टेरिसिस लूप चाहिँ एक्जाममा एकदम धेरै सोध्छ त्यही कारणले गर्दाखेरि यो प्रोपर्टिजहरु एकदम इम्पोर्टेन्ट छ है त्यो म्याग्नेटिजमको सबैभन्दा इम्पोर्टेन्ट टपिक आज हामी स्टार्ट गर्दैछौं है सो प्रोपर्टिज अफ म्याग्नेटिक मटेरियल्स यसमा न्यूमेरिकल भन्दा पनि बढी कन्सेप्चुअल छ यो भनेको के हो यो भनेको चाहिँ द एबिलिटी अफ a material to permit the passage of magnetic lines of force through it भनेर बुझ्नु पर्यो अब यसलाई नेपालीमा के भन्न खोजेको भन्दाखेरि कुनै पनि एउटा मेटेरियल अथवा कुनै एउटा अब्जेक्ट छ अथवा सब्स्टेन्स छ त्यो सब्स्टेन्सबाट म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ कतिवटा छिर्न सक्छ कति छिर्न सक्छ भन्ने जुन चाहिँ क्षमता छ त्यो क्षमताको नाम चाहिँ के हो त म्याग्नेटिक पर्मिएबिलिटी हो जस्तो कि मैले एउटा म्याग्नेट लिएँ हैन ठीक छ एउटा म्याग्नेट छ अब यहाँबाट मैले म्याग्नेटिक लाइन्स अफ फोर्सहरु मैले यहाँनिर यसरी पठाएँ ठीक छ फ्लक्स जस्तै तर त्यो अर्कै हो फ्लक्स चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हो कति चेन्ज भयो भन्ने कुरा भयो ठीक छ म्याग्नेटिक फ्लक्स चाहिँ पर्टिकुलर एरियाबाट कति चेन्ज भयो भन्ने त्यो चाहिँ कतिवटा म्याग्नेटिक लाइन्स छिर्यो भने दैट इज कॉल्ड फ्लक्स म्याग्नेटिक पर्मिएबिलिटी आवाज क्लियर छैन सर मेरो आवाज क्लियर आएन म्याग्नेटिक पर्मिएबिलिटी भनेको चाहिँ आइराछ सर ओके सो म्याग्नेटिक पर्मिएबिलिटी भनेको चाहिँ त्यो गिवन मेटेरियलबाट
त्यसबाट कति चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स त्यसले चाहिँ तिराउन सक्छ, त्यसको एबिलिटी कति छ भन्ने कुरा चाहिँ के हो त, द्याट इज द म्याग्नेटिक पर्मेबिलिटी। कुरा बुझ्यो नि? म्याग्नेटिक पर्मेबिलिटी भनेको चाहिँ एबिलिटी हो, म्याग्नेटिक फ्लक्स भनेको चाहिँ कतिवटा छिर्यो कतिवटा चाहिँ लाइन्स छिर्यो भन्ने चाहिँ म्याग्नेटिक फ्लक्स हो, त छोड्देऊ। अहिले पर्मेबिलिटी भनेको के भन्दाखेरि एबिलिटी के, त्यसमा कतिवटा छिर्न सक्छ, त्यसमा कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्न सक्छ, द्याट इज कल्ड के त म्याग्नेटिक पर्मेबिलिटी भन्ने बुझ्यो। ठिक छ, यसले कतिवटा सम्म चाहिँ म्याग्नेटिक लाइन्स आफूमा छिराउन सक्छ, द्याट इज कल्ड के त म्याग्नेटिक पर्मेबिलिटी। त्यसलाई हामीले के जनाउँछौँ, म्युले जनाउँछौँ। क्लियर बुझ्यो यहाँसम्म? अब यो यसले गर्दा के क्षमता चाहिँ हामीलाई थाहा हुन्छ। तिमीले एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई यदि म्याग्नेटिक मटेरियल छ भने तिमीले याद गर्यो होला, र चुम्बकलाई तिमीले एउटा आइरनसँग अट्याच गर्यो, आइरन छ एउटा हैन, यो चुम्बक छ, यो आइरनले अट्याच गर्यो, अनि आइरनले पनि अर्को आइरनलाई तान्छ, थाहा छैन यो कुरा। यो के भएको भन्दाखेरि यो म्याग्नेटले यसलाई के गर्यो त, यसलाई पनि म्याग्नेटाइज गर्यो, र यो पनि के भयो त टेम्पोररी म्याग्नेट जस्तो काम गर्यो, र यसले कसलाई अट्याच गर्यो, यसलाई के गरेर टानिरहेछ। कुरा बुझेन? सो म्याग्नेटिक पर्मेबिलिटी जसको धेरै छ हामीले के बुझ्नु पर्यो भनेपछि त्यसमा म्याग्नेटाइजेसन हुन सक्ने एबिलिटी पनि के भयो त बढी भयो के। कुरा बुझ्यो भने जति म्याग्नेटिक पर्मेबिलिटी बढी भयो त्यति नै के भयो त त्यो मटेरियल चाहिँ म्याग्नेटिक प्रोपर्टी त्यसले गेन गर्न इजिली सक्ने भयो भनेर बुझ्नु पर्यो हामीले। सो यो नेपालीमा भन्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि के हो त म्याग्नेटिक पर्मेबिलिटी भनेको चाहिँ आफूबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ पास हुन दिन्छ भन्ने कुरा भन्ने एबिलिटी हो यो। कुरा बुझ्यो नि? आफूबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्स पास हुन सक्छ, दिन्छ, पास हुन दिन्छ भन्ने कुरा चाहिँ के भयो त म्याग्नेटिक पर्मेबिलिटी भयो। जति म्याग्नेटिक पर्मेबिलिटी बढी हुन्छ त्यति नै त्यो इजिली के हुन सक्छ त म्याग्नेटाइज हुन सक्छ। कुरा बुझ्यो? अब हामी अब रिलेटिभ म्याग्नेटिक पर्मेबिलिटीलाई हामी डिफाइन गर्छौं। अब यो सारे यति? यस सर, सारे सर। ओके, ल है त। अब हामी अर्कोमा जान्छौँ। त्यसमा रिलेटिभ म्याग्नेटिक पर्मेबिलिटी भनेको के हो त्यसमा जान्छौँ म। रिलेटिभ म्याग्नेटिक पर्मेबिलिटी भनेको रिलेटिभ म्याग्नेटिक पर्मेबिलिटी भनेको चाहिँ एउटा म्याथमेटिकली डिफाइन गर्नलाई बनाएको एउटा टुल हो। ठीक छ, अहिलेको स्लाइड तिमीले लेखेनौ ल। अब यस्तो हुन्छ, यो अब मेरो अन्डु गर्न मिल्दैन कि है। मैले फेरि आउँछु यसमा। म्याग्नेटिक पर्मेबिलिटी भनेको चाहिँ त्यसबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्न सक्छ भन्ने कुरा त्यति हो है। रिलेटिभ म्याग्नेटिक पर्मेबिलिटी भनेको चाहिँ के हो त्यसमा जान्छु म। यो चाहिँ के भन्दाखेरि यसलाई हामीले चाहिँ म्यु आर ले जनाउँछौँ। म्यु आर भनेको चाहिँ बी बाई बी नट। अब यहाँनिर के हो, बी भनेको के हो अनि बी नट भनेको के हो भन्छु। यो चाहिँ के भन्दाखेरि म्याग्नेटिक लाइन्स अथवा म्याग्नेटिक इंडक्शन पर यूनिट एरिया इन मेटेरियल हो यो। ठीक छ, अनि यो चाहिँ के भन्दाखेरि
भ्याकुममा सेम म्याग्नेटिक इन द भ्याक्युम जस्तै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै अहिले मैले एउटा यो फिगर बनाएको थिएँ एउटा म्याग्नेट छ सो म्याग्नेटमा हामीले के गरिरहेको छौँ भन्दाखेरि के अरे एउटा मेटेरियल छ यो चाहिँ मेटेरियल है कुनै एउटा मेटेरियल है म्याग्नेट अब यसमा हामीले म्याग्नेटिक फिल्डमा यसलाई पठाइदियौँ ठिक छ ल भन है यहाँ भ्याकुम कुन हो त यो हो कि मेटेरियल हो यो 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 ए साइड हो कि यो भित्रको बी साइड हो भ्याकुम कुन हो ए हो कि बी हो यसमा यसमा के हो त भ्याक्युम ए साइड हो किनभने यसमा कुनै मेटेरियल छैन नि यो पार्ट के हो त भ्याक्युम हो यसमा भएको म्याग्नेटिक इन्डक्सन अथवा हामीले दिएको जुन चाहिँ छ म्याग्नेटिक फिल्ड त्यसलाई हामी के भन्छौँ बी नट भन्छौँ त्यसलाई हामी के भन्छौँ बी नट र मेटेरियलमा हामीले दिएको सुन त्यसलाई हामीले दिएको म्याग्नेटिक फिल्डको कारणले गर्दा मेटेरियलमा डेभलप भएको म्याग्नेटिक फिल्डलाई हामी के भन्दैछौँ अहिले बी भन्दैछौँ ठिक छ बी नट भनेको चाहिँ हामीले दिएको एक्सटर्नली दिएको र बी भनेको चाहिँ के हो त मेटेरियलमा डेभलप भएको के त्यसको रेशियोलाई हामी के भन्छौँ त रिलेटिभ म्याग्नेटिक परमेबिलिटी भन्छौँ कुरा बुझेन सो इट इज द रेशियो अफ के द म्याग्नेटिक इन्डक्सन परमेबिलिटी एरिया इन अ मेटेरियल टु दैट अफ इन भ्याक्युम भयो के क्लियर यदि बुझ्नु पर्यो हामीले अब यसको अर्को डेफिनेसन के हो भन्दाखेरि यसको अर्को डेफिनेसन चाहिँ के हो त म्यू आर भनेको भन्दाखेरि यो सिम्पल सेल चाहिँ त्यो भनेको म्यू बाइ म्यू नट म्यू भनेको के म्यू मात्रै भनेको चाहिँ के भन्दा म्याग्नेटिक परमेबिलिटी हो यो चाहिँ यो के हो त म्याग्नेटिक परमेबिलिटी इन के त इन मेटेरियल बाई के त तिमीले के रे न विराटले के लेखा म्याग्नेटिक परमेबिलिटी इन के हो त भ्याक्युम हो absolute permeability to the positive permeability in the free space or vacuum तो एब्सोल्युट एलाई त भन्नु पर्यो एब्सोल्युट भन्न पाइयो होला तर त्यसको अर्थ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै यो म्याग्नेटिक फिल्डमा छ म्याग्नेटिक फिल्ड हामीले मेटेरियल राखेको हो नि त मेन त अब यो मेटेरियलको एबिलिटी कति छ त मेटेरियलको एबिलिटी कति छ म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्न सक्ने अनि यहाँ भित्र यो जुन चाहिँ यो स्पेस छ नि बीचमा हेर त यो खाली स्पेस छ कि छैन यो जुन खाली स्पेस छ नि यो खाली स्पेस यो भ्याक्युम हो कि हैन खाली स्पेस ब्लू कलरको देखाएको यो भ्याक्युम हो ठीक छ यो भ्याक्युम हो यो भ्याक्युमको चाहिँ आफ्नो म्याग्नेटिक परमेबिलिटी कति छ त र यो मेटेरियलको चाहिँ आफ्नो म्याग्नेटिक परमेबिलिटी कति छ त यसलाई चाहिँ हामीले म्यू भन्यौं र भ्याक्युमलाई हामीले के भन्यौं म्यू नट भन्यौं यसको रेशियोलाई हामीले के भन्छौं त अर्को त्यसलाई पनि हामी के भन्छौं त रिलेटिभ म्याग्नेटिक परमेबिलिटी भन्छौं के दुईटा यसको डेफिनेसन छ एउटा डेफिनेसन के हो भन्दाखेरि हामीले म्याग्नेटिक फिल्डमा एउटा कुनै मेटेरियल राख्दाखेरि त्यसमा डेभलप भएको म्याग्नेटिक फिल्ड र एक्सटर्नल म्याग्नेटिक फिल्ड अथवा फ्री स्पेसमा भएको म्याग्नेटिक फिल्ड कति छ त्यसको रेशियो नै के हो त रिलेटिभ म्याग्नेटिक परमेबिलिटी हो अनि अर्को के हो भन्दाखेरि मेटेरियलमा डेभलप मेटेरियलको एबिलिटी कति छ त म्याग्नेटिक लाइन्स अफ फोर्सलाई छिराउने त्यो र दैट अफ भ्याक्युम त्यसको रेशियो पनि के हो त म्यू आर हो भनेको के कुरा बुझेको बुझ्दैन सबले एक्जाममा हमरा दुईटैमा सोध्न सक्छ के यो पनि हो र यो पनि हो दुईटै राइट हो के बुझ्यो रिलेटिभ म्याग्नेटिक परमेबिलिटी भनेको बुझेको बुझेन ठीक छ कसैले कुन टर्म बुझेन भने मलाई यहाँनिर च्याटमा लेख्न सक्छु है नत्र एक्सेललाई मैले चाहिँ तिमीलाई अनम्युट गर्ने अप्सन दिए तिम्रो आफ्नो क्वेशन भन त्यसपछि म फेरि तिमीलाई म्युट गरिदिन्छु ल भन यसमा केही छ यो स्लाइडमा नबुझेको सर त्यो म्यू बाइ म्यू नट वाला एकचोटी भन्दिनु
ओके अरूलाई कसैलाई केही छ न त म त्यही भनेर सुरुबाट भन्दिनु न त मलाई चाहिँ त्यो फर्स्टबाट ल सुरुबाट सर्नु भन्दिनु न अब सुन यहाँनिर रिलेटिभ म्याग्नेटिक पर्मिलिटी भनेको के हो भन्दाखेरि हामीले बुझ्नलाई एउटा के बुझ्ने भन्दा मेटेरियल एउटा हामीले मेटेरियल छ त्यो मेटेरियललाई चाहिँ हामीले केमा राखेका छौँ त भन्दा म्याग्नेटिक फिल्डमा राखेका छौँ ठीक छ म्याग्नेटिक फिल्डमा राख्दा यसको दुईटा कुरा हुन्छ यो म्याग्नेटिक फिल्ड यो जुन चाहिँ मेटेरियल बाहिरकोलाई हामी के भन्छौँ भ्याक्युम भन्छौँ भ्याक्युम त बुझ्छौ नि तिमीहरूले त्यस पछाडि गएर यो जुन चाहिँ मेटेरियल छ त्यसलाई हामी के भन्छौँ मेटेरियल भने मैले ठीक छ अब मेटेरियलमा डेभलप भएको म्याग्नेटिक फिल्डलाई हामी म्याग्नेटिक इन्डक्सन अथवा म्याग्नेटिक फिल्डलाई हामी के भन्छौँ त बी भन्छौँ भ्याक्युममा डेभलप भएकोलाई के भन्छ हामीले बी नट भन्छौँ र मेटेरियलमा डेभलप भएको मेटेरियलको एबिलिटी कति छ त म्याग्नेटिक लाइन्स अफ फोर्सलाई छिर्न दिने त्यसलाई हामी के भन्छौँ त म्यू भन्छौँ र भ्याक्युमको कति एबिलिटी छ त त्यसको म्याग्नेटिक लाइन्स अफ फोर्सले छिराउन सक्ने त्यसलाई हामी के भन्छौँ त म्यू नट भन्छौँ अब रिलेटिभ म्याग्नेटिक पर्मिलिटी भनेको के हो त भन्दाखेरि यही दुईटाको रेसियो हो के बी बाई बी नट भनेको मेटेरियलमा डेभलप भएको म्याग्नेटिक फिल्ड र भ्याक्युममा भएको म्याग्नेटिक फिल्ड त्यसको रेसियो नै के हो त रिलेटिभ म्याग्नेटिक पर्मिलिटी हो एउटा अर्को के हो भन्दाखेरि मेटेरियलको एबिलिटी कति छ त म्याग्नेटिक लाइन्स अफ फोर्सले छिराउन सक्ने त्यसको बाई भ्याक्युममा कति छ त्यसको फेरि आफ्नो एबिलिटी म्याग्नेटिक लाइन्स अफ फोर्सले छिराउन सक्ने त्यो दुईटाको रेसियो नै के हो त रिलेटिभ म्याग्नेटिक पर्मिलिटी हो यो भन्दा क्लियर बुझेन तिमीहरूले ल भन बुझ्यो म्याग्नेटिक इन्डक्सन भनेको के भन्दाखेरि यसमा चाहिँ म्याग्नेटिक यो मेटेरियलमा डेभलप भएको म्याग्नेटिक फिल्डलाई चाहिँ म्याग्नेटिक इन्डक्सन भनेको हो अरू किन हैन इन्डक्सनको अर्थ के हो त्यहाँ डेभलप भएको है किनभने मेटेरियलमा त म्याग्नेटिक फिल्ड थिएन नि त पहिला हामीले जब एक्सटर्नल म्याग्नेटिक फिल्ड लगायौँ अनि त्यसमा डेभलप भयो नि त हो त्यसलाई हामीले भनेको म्याग्नेटिक इन्डक्सन के ओके यो बुझ्यो है ल केही छ यो साइडमा भन्न नि भन अनि त्यसपछि मैले तिमीलाई अनम्युट गर्ने अप्सन दिएको छु म नेक्स्ट स्लाइड पढाउँछु फेरि त्यहाँ सर सुरुबाट भन्ने होइन भने त्यो भने है मैले अस्ति नै एउटा कुरा भन्थेँ अहिले भनेको छैन ध्यान सुन नलेज इज नट फ्री यु हेभ टु पे अटेन्सन है ल अब यसको म्यू आरको बारेमा अब एकदम इजी छ यो दुइटै के हो त अब यो दुइटै म्याग्नेटिक फिल्डहरु के रेशियो हो दुइटै म्याग्नेटिक पर्मिलिटीको रेशियो हो त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि म्यू आर भनेको के हो इट इज युनिटलेस एन्ड डाइमेन्सनलेस ल यो सारा अनि म रब गर्छु ल म ड्रप गरेँ है त युनिटलेस हुन्छ त हेर दुईटै म्याग्नेटिक फिल्ड छ अनि दुईटै म्याग्नेटिक फिल्ड टेस्ला क्यान्सल भयो यसको त बिचारा त नम्बर हो नम्बरको त त्यसै युनिटै हुने कुरा भएन ल अब हामी नेक्स्ट प्रोपर्टीमा जान्छौँ फर्स्ट हामीले पढ्यौँ म्याग्नेटिक पर्मिलिटी अब हामी सेकेन्डमा पढ्छौँ कसैलाई थाहा छ म्याग्नेटाइजिङ फोर्स भन्ने कुनैमा जेड लेख्छ कुनैमा एस लेख्छ अमेरिकन ब्रिटिश इङ्ग्लिस हो यो म्याग्नेटाइजिङ फोर्स अथवा यसलाई हामी के भन्छौँ भन्दाखेरि म्याग्नेटिक इन्टेन्सिटी यो धेरैले झुकाइन्छ इन्टेन्सिटी हो भन्छ नि आई जस्तो लाग्छ तर आई होइन यो एच हो यस्तो बुझिरह है अब हामी नेक्स्ट प्रोपर्टी के छ त हाम्रो भन्दाखेरि म्याग्नेटाइजिङ फोर्स अथवा यसको अर्को नाम के हो त म्याग्नेटिक इन्टेन्सिटी भन्छौँ हामीले यसलाई अब म्याग्नेटाइजिङ फोर्स अथवा म्याग्नेटिक इन्टेन्सिटीको भनेको अर्थ के हो भनेर म बुझाउन अगाडि त्यो पहिलाको एउटा फिगर चाहिँ म बनाइहाल्छु जहिले पनि एउटा के छ मेटेरियल छ त्यो मेटेरियलमा हामीले के गरेछौँ भन्दाखेरि
एउटा म्याग्नेटिक फिल्ड लगाएको छौं अनि यसमा डेभलप भएको म्याग्नेटिक फिल्डलाई बी भन्छौं अनि यहाँ बाहिर भएकोलाई बी नट भन्छौं र यसमा यसको एबिलिटीलाई हामी के भन्छौं म्यू भन्छौं र यसको छिर्न सक्ने एबिलिटी छिराउन सक्ने एबिलिटीलाई हामी के भन्छौं त म्यू नट भन्छौं यो सबैमा हामीले बुझ्नु पर्यो अब यसको टर्मबाटै थाहा भइसक्यो कि म्याग्नेटाइजिङ फोर्स भने है हामीलाई सधैँ यो किन लेखेको मैले म्याग्नेटाइजिङ फोर्स भनेर एक्जाममा हामीलाई म्याग्नेटिक इन्टेन्सिटी सोध्छ के तर हामीले के बुझ्नु पर्यो म्याग्नेटिक इन्टेन्सिटी भनेको म्याग्नेटाइजिङ फोर्स हो नाम चाहिँ इन्टेन्सिटी हो तर यो के हो त म्याग्नेटाइजिङ फोर्स हो यसको अर्थ के हो यसको अर्थ के भन्दाखेरि इट इज द डिग्री टु व्हिच a magnetic field can magnetize a material. अब सुन है अघिको जुन चाहिँ हामीले म्याग्नेटिक परमिटिभिटी कुरा गर्यौं त्यो चाहिँ मेटेरियलको एबिलिटी थियो त्यो सामानले अथवा त्यो अब्जेक्टले चाहिँ कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स आफूमा छिराउन सक्छ भन्ने एबिलिटीको बारेमा त्यो मेटेरियलसँग रिलेटेड थियो अहिलेको हामीले पढेको म्याग्नेटिक इन्टेन्सिटी अथवा म्याग्नेटाइजिङ फोर्स चाहिँ मेटेरियलमा डिपेन्डेन्ट होइन यो चाहिँ के हो त म्याग्नेटिक फिल्डमा डिपेन्ड गर्छ त्यो म्याग्नेटिक फिल्डले कुनै पनि एउटा मेटेरियललाई कतिको म्याग्नेटाइज गर्न सक्छ हामीले भन्छ नि इन्फ्लुएन्स पार्छ भन्छ नि हामीले यसो कुनै कुरा सुनेर हामी कसैको कुरा सुनेर हामी इन्फ्लुएन्स हुन सक्छ नि अनि त्यो मान्छेको कति क्षमता छ त्यो अर्को मान्छेलाई इन्फ्लुएन्स पार्न सक्ने भन्ने कुरा जस्तै म्याग्नेटाइजिङ फोर्स भनेको चाहिँ जुन हाम्रो यो जुन छ नि यो एक्सटर्नल म्याग्नेटिक फिल्ड हो नि यसको चाहिँ कति चाहिँ यसले चाहिँ कति चाहिँ एउटा मेटेरियललाई चाहिँ म्याग्नेटाइज गर्न सक्दछ आफ्नो बसमा पार्न सक्छ भनेको अब यहाँनिर चाहिँ के भन्न पाए हामीले भन्दाखेरि यसले कति म्याग्नेटाइज गर्न सक्दछ जति म्याग्नेटाइजिङ फोर्स भयो त्यति नै यसले के गर्न सक्छ त त्यो मेटेरियललाई म्याग्नेटाइज गर्ने एबिलिटी बढ्छ यसको कुरा बुझेन त आउँदैछ मेनुका है बिस्तारै पढाउँछु है वान साइड एट टाइम है अहिले हामी भर्खर 2 नम्बरमा छ 3 नम्बर 4 नम्बर पढेपछि 3 नम्बर लास्टमा पढाउँछु त म्याग्नेटाइजिङ फोर्स भनेको बुझेको नै त्यो सोधिरहेको छु अहिले मैले हैन इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन अर्कै हो म भन्छु है म्याग्नेटिक इन्टेन्सिटी को अर्को नाम के हो म्याग्नेटाइजिङ फोर्स हो अर्को इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन त्यो अर्कै हो फेरि यो चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि के हो त यो म्याग्नेटाइजिङ फोर्स अथवा म्याग्नेटिक इन्टेन्सिटी भनेको भन्दाखेरि म्याग्नेटिक फिल्डको कति क्षमता छ म्याग्नेटिक फिल्डको म्याग्नेटाइज गर्ने क्षमता गर्न सक्ने क्षमता कुरा बुझेन यो चाहिँ म्याग्नेटिक फिल्डको म्याग्नेटाइज गर्न सक्ने क्षमता हो कुरा बुझिरह यो एबिलिटी अफ म्याग्नेटिक फिल्ड यो चाहिँ म्याग्नेटिक फिल्डको कति छ त्यसको क्षमता त्यसले गर्दा चाहिँ त्यो मेटेरियलले म्याग्नेटाइज गर्न सक्छ सक्दैन भन्ने कुरा भयो कि अब हामीले यसको के सेन्स लाउन सक्छौं भन्दाखेरि यदि म्याग्नेटाइजिङ फोर्स बढी छ भने त्यो मेटेरियल म्याग्नेटाइज हुने चान्स बढी भयो यदि म्याग्नेटाइजिङ फोर्स कम छ भने अथवा म्याग्नेटिक इन्टेन्सिटी कम छ भने त्यो मेटेरियल चाहिँ म्याग्नेटाइज हुने चान्स के भयो त कम भयो कुरा बुझेन यसको अर्थ बुझे नेपालीमा क्लियर मैले अब तिमीलाई बोल्न दिन्छु ल भन बुझे नहीं यस सर बुझे ओके अभी सुरुबाट भन्नु यही नै सुरु है मैले नेपालीमा लेखिदिरहेको छु अब हामी यसलाई म्याथमेटिकली डिफाइन गर्छौं अब म्याथमेटिकली डिफाइन गर्छौं मैले त्यो फिगर बनाएको कारण यही हो यहाँनिर हामीलाई इम्पोर्टेन्ट छ यो कुरा यो चाहिँ के हो म्याग्नेटिक फिल्डले
म्याग्नेटाइज गर्न सक्ने क्षमता हो। जति जति म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक इन्टेन्सिटी बढ्छ त्यति नै त्यसको चाहिँ फोर्स बढी छ भन्ने कुरा भयो कि। जस्तै तिमी मानव अहिले भर्खरको भाइले मेसेज गरे भयो, भरतले मलाई भन्यो, अब भरतको चाहिँ कस्तो एबिलिटी, भरत कस्ताले पर्सनालिटी भएको मान्छे हो मलाई सोधेको छ नि होइन। अब हावा गफ गर्छ, यताउति हिँड्दै हिँड्छ होइन, के गर्दैन दिनभरि रक्सी खाएर बस्छ, जाँड खान्छ, के काम गर्दैन भन्ने एउटा छ। र होइन अर्कोले होइन भरत त एकदम मेहनती छ, भरतले त एकदमै भनौँ न एकदम कुरा पनि सुन्छ, अनि पढ लेखेको पनि छ भन्यो भने तिमीलाई कस्तो धेरै इन्फ्लुएन्स पार्छ जस्तो लाग्छ? सेकेन्ड वाला कुराले इन्फ्लुएन्स पार्छ नि, कुरा बुझ्यो नि? सेकेन्ड वाला कुराले इन्फ्लुएन्स पार्छ नि, ए भरत यस्तो रहेछ खतरा हो भनेपछि त्यो तिम्रो एबिलिटी थाहा भयो नि मलाई। त्यस्तै हो यो पनि के भन्दा म्याग्नेटिक फिल्डले चाहिँ अर्को कुनै मेटेरियललाई म्याग्नेटाइज गर्नको कति क्षमता छ त्यसको भन्ने कुरालाई दर्शाउँछ क्या। बुझ्यो भरत? ओके, अब हामी यसको उसमा जाम, यसको म्याग्नेटिक कुरामा जाम है त। यसलाई हामीले एचले जनाउँछौँ र एच भनेको के हुन्छ भन्दाखेरि b/μ हुन्छ। अब सुन है, मैले भनिसकेँ बी भनेको के भनेर मैले भनिसकेँ। बी भनेको चाहिँ त्यो मेटेरियलमा डेभलप भएको म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक इन्डक्सन पर एरिया, त्यो के हो त? बी हो। र म्यू भनेको के हो त? म्याग्नेटिक परमेबिलिटी हो। भनेपछि एच भनेको हामीले के भन्न पायो भन्दाखेरि म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक एबिलिटी भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ के हो भन्दाखेरि म्याग्नेटिक फिल्ड डेभलप्ड अथवा हामीले म्याग्नेटिक इन्डक्सन जे लेख्नु हुन्छ इन मेटेरियल अपन के हो त? म्याग्नेटिक परमेबिलिटी अफ मटेरियल हो। यदि मेटेरियलमा सोधेको छ भने। अनि इन टर्म्स अफ हामीले यसमा गर्यो भने के होला? अब अर्को के भयो त्यसपछि b0/μ0 भयो। b0 भनेको के हो? b0 भनेको चाहिँ बाहिरको जुन चाहिँ फ्री स्पेस अथवा भ्याक्युममा हुँदा त्यसको कति छ त म्याग्नेटिक फिल्ड बाई त्यसले चाहिँ कति म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ त्यसलाई छिराउन सक्छ भन्ने कुराको रेसियो नै के हो त? म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक इन्टेन्सिटी हो। बुझ्यो? एच है मैले के लेखेँ? एच एच है यो एच। क्लियर यहाँसम्म? लाइक चाहिँ तिमीलाई म फेरि बोल्ने मौका दिन्छु। ल भन यसमा के छ? यो लेखाको बुझ्यो कि बुझेन? बुझिरहेछ। बुझ्यो सर। ओके ठिक छ। अब यसको युनिटको कुरा गरौँ। अघि त्यसको युनिट थिएन, यसको युनिट चाहिँ के हुन्छ त? यसको युनिट चाहिँ एम्पियर पर मिटर हुन्छ। यसको युनिट चाहिँ के हो त? एम्पियर पर मिटर हुन्छ। b0 भनेको के हो अरे स्नेहा दास? अहिले मैले भने ल एकजनालाई म र्यान्डमली सोध्छु, उनीहरूले भन्ने मलाई, म त्यो मान्छेले मात्र बोल्ने, अरूलाई म सोध्दैन। अझै भन त b0 भनेको के हो? यो भनेको के हो? ल कसैले भन त के हो b0 भनेको? म्याग्नेटिक इन्डक्सन फ्री स्पेसमा भएको म्याग्नेटिक फिल्ड। सिम्पल। फ्री स्पेसमा भएको म्याग्नेटिक फिल्ड त्यति हो। बी भनेको के हो? मेटेरियलमा भएको म्याग्नेटिक फिल्ड। ओके ल है मैले यसलाई समराइज गरेँ। यो जसले स्क्रिनसट लिनु छ स्क्रिनसट लिइहाल है। मैले होलसम समरी गर्छु। म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक इन्टेन्सिटी भनेको के भन्दाखेरि म्याग्नेटिक फिल्डको कति एबिलिटी छ त त्यो कुनै अर्को मेटेरियललाई म्याग्नेटाइज गर्ने। र यसको म्याथमेटिकल्ली फर्मुला के हो त भन्दा इट इज द रेसियो अफ के हो त? म्याग्नेटिक फिल्ड डेभलप इन अ मेटेरियल बाई म्याग्नेटिक परमेबिलिटी अफ द मेटेरियल। र अर्को भाषामा फ्री स्पेसको टर्ममा हेर्ने हो भने चाहिँ b0/μ0 हुन्छ। b0 भनेको चाहिँ म्याग्नेटिक फिल्ड डेभलप इन फ्री स्पेस। अर्को भाषामा हामीले भन्ने हो भने म्याग्नेटिक इन्डक्सन पर युनिट एरिया इन फ्री स्पेस।
अपन के हो त म्युनिट भनेको चाहिँ म्याग्नेटिक परमिबिलिटी अफ द फ्री स्पेस अफ द भ्याक्युम भयो के अनि यसको युनिट के हुन्छ त म्युनिट भनेको के हो भनेर सोधे भरतले फेरि म्युनिट भनेको अहिले मैले भने नि म्यु भनेको के हो म्याग्नेटिक परमिबिलिटी नट आउने बित्तिकै फ्री स्पेस अथवा भ्याक्युम सो म्युनिट भनेको चाहिँ म्याग्नेटिक परमिबिलिटी अफ द भ्याक्युम अर फ्री स्पेस है त ल अब हामी नेक्स्टमा जाम स्क्रिनशट लियो सबले यसको युनिट चाहिँ एम्पियर पर मिटर हुन्छ ठीक छ सबले लियो नि स्क्रिनशट ल ल म्याग्नेटिक इन्डक्सन भनेको के हो अरे म्याग्नेटिक इन्डक्सन भनेको चाहिँ जस्तै यस्तो के त्यहाँनिर के अरे बाहिरबाट हामीले एक्सटर्नल फिल्ड लगाए पछाडि त्यसमा डेभलप भएको के त्यसले चाहिँ हामी म्याग्नेटिक इन्डक्सन भन्छौँ है स्नेहा ओके थ्याङ्क यू आफूले नजाने कुरा सोध्नुपर्छ राम्रो कुरा हो सो हामी थर्ड नम्बर अब यो 3 र 4 चाहिँ एकदमै कन्फ्युजिङ हुन्छ धेरैजना त्यो एकदम ध्यान लाएर सुन्ने अघिको हामीले पढेको म्याग्नेटिक इन्टेन्सिटी हो यो चाहिँ अर्कै छ यो चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो क्या जेड लेख्दा नि हुन्छ यो मैले एस लेखेँ रङ चाहिँ होइन यसलाई चाहिँ हामीले आइले जनाउँछ यो भन्नु अगाडि म तिमीलाई एउटा सानो कथा भन्छु त्यो कथा ध्यान लाएर सुन सेकेन्ड र थर्डलाई हामीले एकदमै छुटाउनु गाह्रो हुन्छ क्या त्यो एक्जाममा जस्तै एउटा ए भन्ने मान्छे थियो र बी भन्ने मान्छे थियो अनि ए भन्ने मान्छे चाहिँ बी भन्ने मान्छेलाई मैले भने नि बी भन्ने मान्छे एकदमै के थियो भन्दाखेरि यो चाहिँ एकदम बिग्रेको थियो अब हाम्रो सोसाइटीमा बिग्रेको भनेर के भन्दाखेरि ड्रग्स गर्ने टाइपको थियो भनौँ ड्रग्सहरू गर्ने टाइपको थियो अनि ए भन्ने मान्छेले चाहिँ के भने यसको अब भनौँ त हुन्छ नि रिहेबिलिटेसनको एउटा टिचर थियो अथवा सर अथवा कोही भनौँ काउन्सलर थियो भनौँ काउन्सलर थियो यसलाई यसको कोच भनौँ न अनि ए भन्ने मान्छेले चाहिँ के भनेछ भन्दाखेरि अब तिमीले ड्रग्स खायो होइन तिमी अब यो पाथ छोड्यौ तिमी चाहिँ अब राम्रो पाथमा हिँड्नुपर्छ भनेर भन्यो अब बीको प्रोबेबिलिटी के हुन सक्छ बीले एले भनेको मान्न पनि सक्छ नमान्न पनि सक्छ ठिक छ अनि मानिहाल्यो भने त राम्रो कुरा भइहाल्यो ठिक छ अनि त्यहाँबाट गएर मानेन भने फेरि अब यो पहिलाको जस्तो भयो नि त सो अघिको हामीले पढेको थियो नि जुन चाहिँ म्याग्नेटिक इन्टेन्सिटी भनेर त्यो एच चाहिँ के भयो भन्दाखेरि ए भयो र अहिले हामीले पढ्न लाग्छ चाहिँ म्याग्नेटिक इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन त्यो चाहिँ आई भयो यसले के गर्न खोज्छ ए चाहिँ म्याग्नेटिक फिल्ड हो यो के हो यो म्याग्नेटिक फिल्ड हो क्या यो म्याग्नेटिक फिल्ड हो यो चाहिँ मेटेरियल हो यो म्याग्नेटिक फिल्डले के गर्न खोज्छ भन्दाखेरि यो मेटेरियललाई चाहिँ म्याग्नेटाइज गर्न खोज्छ ठिक छ म्याग्नेटिक फिल्डको एबिलिटी कति छ यसलाई म्याग्नेटाइज गर्न सक्ने भन्ने कुरा चाहिँ के भयो त म्याग्नेटिक इन्टेन्सिटी भयो तर त्यो आफू मेटेरियल चाहिँ त्यो म्याग्नेटिक फिल्डले दिएको जुन छ नि त्यसलाई आफू कति लिन सक्छ म्याग्नेटाइज हुनको लागि कति म्याग्नेटाइज भयो यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि द्याट इज द इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बुझेको बुझेन म्याग्नेटिक फिल्डले म्याग्नेटाइज गर्न खोज्नु द्याट इज म्याग्नेटिक इन्टेन्सिटी र म्याग्नेटिक इन्टेन्सिटी त्यो भयो र मेटेरियल चाहिँ त्यो म्याग्नेटिक फिल्डले गर्दा कतिको चाहिँ म्याग्नेटाइज भयो कि भएन भन्ने कुरा चाहिँ के हो त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो कि कुरा बुझेन हुन्छ नि हाम्रो कतिजना यस्तो हुन्छ नि म बाल्दिनँ कसैको कुरा म सुन्दिनँ म आफू जे गर्ने त्यही गर्ने म अर्काको कुरा सुन्दिनँ टाइपको मान्छे हुन्छ नि अब बुझ है यदि उसले अर्काको कुरा सुन्यो भने त्यो म्याग्नेटाइज भयो अनि ऊ अर्काको कुरा सुनेर म आफै सुरुमा हिँड्छु भने त नन म्याग्नेटाइज भयो त्यो चाहिँ मेटेरियलको एबिलिटी भयो आफू म्याग्नेटाइज हुने कि नहुने भन्ने कुरा चाहिँ अनि म्याग्नेटिक फिल्डले चाहिँ अर्कोलाई म्याग्नेटाइज गर्न सक्छ सक्दैन उसको कति क्षमता छ भन्ने कुरा चाहिँ के भयो द्याट इज द म्याग्नेटिक के त इन्टेन्सिटी भयो कि क्लियर ल यसलाई लेख भने अलिकति बुझाइदिन्छु म उसो हुन्छ त्यो झुकिन्छ धेरैजना
it represents the extent to which a specimen is magnetized when placed in a magnetizing field. अब म नेपाली लेख्छु सुन है जस्तै अब तिम्रो एकदम धेरै अहिले चाहिँ सोशल मिडिया चलाउँछौ हैन तिम्रो धेरै सेलिब्रिटी अथवा तिमी फलो गर्छौ इन्फ्लुएन्सरहरु हुन्छ मोडलहरुलाई फलो गर्छौ तिमी हैन कोकोलाई फलो गर्छौ तिमीहरु अनि उनीहरुले जे भने तिमी त्यतै मान्यौ भने तिम्रो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन धेरै कि थोरै ल भन त अरूले भनेको कुरा तिमीले मान्यौ भने धेरै कि थोरै थोरै तिमी म्याग्नेटाइज भएनौ नि ठीक छ र बुझेनौ अनि उले भनेको तिमी एकदमै हैन अब झ्यापै म्याग्नेटाइज भइहाल्यो भने त्यो ठ्याक्क उल्टो भयो यही कुरा के सोध्थ्यो एउटा भाइले अरूलाई म्याग्नेटाइज गर्न सक्ने नसक्ने भन्ने कुरालाई म्याग्नेटिक इन्टेन्सिटी कि म्याग्नेटिक इन्टेन्सिटी अफ अरूलाई म्याग्नेटाइज गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ म्याग्नेटिक इन्टेन्सिटी र त्यो मेटेरियल चाहिँ आफू कति म्याग्नेटाइज हुन सक्छ भन्ने कुरा चाहिँ के भयो त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन के अघिको चाहिँ इन्टेन्सिटी अघिको चाहिँ म्याग्नेटिक इन्टेन्सिटी दैट डिपेन्ड्स अन द म्याग्नेटिक फिल्ड यो चाहिँ मेटेरियलमा डिपेन्डेन्ट भयो कि मेटेरियलको कुरा हो कि यो चाहिँ यो मेटेरियलले भन्छ मेटेरियल चाहिँ कति म्याग्नेटाइज भयो कि भएन भन्ने कुरा भयो ठीक छ जति यसको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन छ त्यति नै यो इजिली के हुन्छ त म्याग्नेटाइज भइहाल्छ यसको मोर चान्स अफ म्याग्नेटाइजेसन बढ्यो कि कुरा बुझेन यो भनेको के भन्दा नेपालीमा मेटेरियल कतिको म्याग्नेटाइज भयो त एक्सटर्नल के म्याग्नेटाइजिङ फिल्डले गर्दा भन्ने कुरा के हो त यसो भयो ओके यस्तो के यस्तो तिमी चाहिँ एउटा तिमी फ्यान भयो एउटा तिमी एकदम हामी डायहार्ड फ्यान हुन्छ नि कोही हिरोको फ्यान होला कोही केको फ्यान होला अनि त्यहाँबाट गएर उसले जे भने तिमी त्यही मान्यौ भने तिमी इजिली तिमी के अरे म्याग्नेटाइज भयो अथवा तिमी इजिली इन्फ्लुएन्स भयो भने तिम्रो म्याग्नेटाइजेसन के भयो बढी भयो के ठीक छ त्यहाँबाट गएर तिमीले हैन म मान्दिन अलिकति उ गर्यो भने तिम्रो के भयो तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन के भयो त कम भयो किन तिमीले बाहिर कुरा लिन सकेनौ नि आफू अनि आफू म्याग्नेटाइज हुन सकेनौ नि सो तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन के भयो कम भयो त्यो मेटेरियलमा डिपेन्डेन्ट भयो के कुरा बुझ्यो नि जस्तै अब एक्जाम्पललाई अब म सलमान खानको एक्जाम्पल दिन्छु अहिले तिम्रो चाहिँ के छ भन्दाखेरि अहिले रिसेन्टली नयाँ फिल्ममा आयो राधे भन्ने हैन त्यसमा अनि अब त्यसमा सलमान खानले जसरी डान्स गरे तिमी त्यसरी डान्स गर्न थाल्यो भने तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन धेरै भयो तिमी चाँडै म्याग्नेटाइज भयो नि त कुरा बुझ्यो तिमी म्याग्नेटाइज भइहाल्यो अनि त्यही सलमान खानले जेसरी गरेर म गर्दिन भन्यो भने चाहिँ तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन के भयो त थोरै भयो तिमी म्याग्नेटाइजिङ फिल्ड सँगै गयो भने तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन बढी भयो तिमी म्याग्नेटाइजेसन फिल्डको के अरे म्याग्नेटाइजिङ फिल्डको अगेन्स्टमा गयो भने तिम्रो इन्टेन्सिटी म्याग्नेटाइजेसन कम भयो के कुरा बुझ्यौ न यो पोइन्टसम्म तिमीले केही नबुझेको छ भने मलाई सोध्दा हुन्छ क्लियर यहाँसम्म मैले अनम्युट गर्ने अप्सन दिन्छु क्लियर सर सर एकचोटी सर भन्दिनु ल सर र सुन है ल सुन है यो सिम्पल के गाह्रो छैन के जस्तै अहिले हामीले पढ्यौँ नि उतापट्टिको एच भनेको चाहिँ म्याग्नेटिक इन्टेन्सिटी त्यसले चाहिँ के गर्न खोज्छ त अर्को मेटेरियललाई म्याग्नेटाइज गर्न खोज्छ त्यो चाहिँ त्यसको एबिलिटी भयो
अब मेटेरियल चाहिँ आफू म्याग्नेटाइज हुने कि नहुने कुरा चाहिँ के हो त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो कि कुरा बुझ्यो नि यदि त म्याग्नेटाइज भयो भने यदि त्यसको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बढी छ भने त्यो इजिली के हुन्छ म्याग्नेटाइज हुन्छ र त्यसको चाहिँ के अरे त्यो इजिली भएन भने त्यसको इन्टेन्सिटी म्याग्नेटाइजेसन के छ त्यसको कम छ भने बुझ्नुपर्छ हामीले यो चाहिँ मेटेरियल डिपेन्डेन्ट हुन्छ कि मेटेरियलको कुरा भयो क्लियर है यहाँसम्म धेरै भयो हो सेजना गुना है किन म्याग्नेटाइजेसन हुनु भनेको के हो इन्टेन्सिटी म्याग्नेटाइजेसन धेरै हुनु म्याग्नेटाइजेसन नहुनु सर दुवैमा रिलेसन के छ सर म आउँछु त्यसमा आउँछु ल अब म फेरि पढाउन थालेँ उसको म्याथमेटिकली जाम अनि हामी कुरा गर्छौँ अब यसको चाहिँ यसलाई हामीले आईले जनाउँछौँ र यो भनेको चाहिँ एम बाई भी हुन्छ याद गर एम बाई भी भनेको चाहिँ के भन्दाखेरि एम भनेको हामीले पढिसक्यो म्याग्नेटिक मोमेन्ट हो यो मेटेरियलमा डिपेन्डेन्ट हुनुभएको कारणले गर्दा म्याग्नेटिक मोमेन्ट भयो र भी भनेको चाहिँ यसको भोल्युम भयो भोल्युम अफ द म्याग्नेटिक मटेरियल जस्तो कि फेरि अघि एक्जाम्पल अघि फिगर सबैमा एउटै हुन्छ यो छ ठिक छ अब यसको चाहिँ लेन्थ हामीले अस्ति पनि पढिसक्यौँ म्याग्नेटिक मोमेन्टमा यसको म्याग्नेटिक लेन्थ जहिले पनि 2L हुन्छ भनेर हामीले पढिसक्यौँ नि ठिक छ सो यसलाई खोल्ने भने एम पोल डिस्टेन्स इन्टु के हो 2L हो अनि भोल्युम निकाल्ने फर्मुला के हो एरिया इन्टु लेन्थ हो तर यसको लेन्थ यसमा 2L हुन्छ किनभने म्याग्नेटिक लेन्थ जहिले पनि 2L हुन्छ सो अर्को भाषामा के भन्दा यो एम बाई ए पनि हो एम भनेको के हो पोल स्ट्रेन्थ र ए भनेको के यसको एरिया सो पोल स्ट्रेन्थ बाई एरियाले के दिन्छ त्यसको इन्टेन्सिटी दिन्छ सो हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो यदि त्यो मेटेरियलको म्याग्नेटिक मोमेन्ट बढी छ भने पनि त्यसको इन्टेन्सिटी अफ के भयो त म्याग्नेटाइजेसन पनि बढी भयो कि ठिक छ अनि यो आइरनहरुको बढी हुन्छ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन किन भन्दाखेरि त्यो इजिली तिमी याद गर्यौ नि चुम्बक राखेको छ चुम्बक राखेर आइरन राखेन आइरनले अर्कोले पनि तान्छ नि मान्छे त्यो इजिली के भयो म्याग्नेटाइज भयो मान्छे यसको के भयो धेरै के भयो त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भयो कि कुरा बुझ्यौ सो यसको चाहिँ म्याथमेटिकल फर्मुला के भयो त आई बराबर एम बाई भी भयो र यसको युनिट पनि के हुन्छ त एम्पियर पर मिटर नै हुन्छ यो तिमी धेरैले यो अगाडि म्याग्नेटिक मोमेन्टको क्लास छोडेर त्यस्तो भयो होला इन्टेन्सिटी जुन हामीले पढ्यौं मैले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्ने यो भनेको चाहिँ म्याग्नेटिक मोमेन्ट बाइ के हो त भोल्युम अफ म्याग्नेटिक मटेरियल हुन्छ अब म्याग्नेटिक मोमेन्ट भनेको के भन्दाखेरि अस्ति मैले पढाइसके म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ त्यो पर्टिकुलर दुईटा डाइपोलको बीचमा त्यो पोल स्ट्रेन्थ र त्यसको लेन्थले क्रिएट गर्ने जुन इम्प्याक्ट हुन्छ त्यसलाई भन्छ म्याग्नेटिक मोमेन्ट र कुनै कुरा म्याग्नेट हुन खोजिरहेछ भने त्यसको म्याग्नेटिक मोमेन्ट धेरै हुनुपर्छ कि तपाईले बुझ्यौ नि म्याग्नेटिक मोमेन्ट धेरै छ भने त्यो मेटेरियल चाहिँ म्याग्नेट हुने चान्स बढी हुन्छ अनि म्याग्नेटिक मोमेन्ट धेरै भयो भने के हुँदैछ त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बढी हुँदैछ र त्यसलाई इजिली हामीले म्याग्नेटाइजिङ फिल्डमा राख्यो भने त्यो इजिली के हुँदैछ म्याग्नेट बन्दो रहेछ के सो आई भनेको चाहिँ एम बाई भी भी भनेको भोल्युम अनि म्याग्नेटिक मोमेन्टको फर्मुला के हुन्छ भन्दाखेरि एम इन्टु 2L हुन्छ र एरिया निकाल्ने के अरे भोल्युम निकाल्ने फर्मुला एरिया इन्टु 2L भनेको यसको लेन्थ हो अहिले चुम्बकको लेन्थ जहिले पनि 2L हुन्छ के म्याग्नेटिक लेन्थ चाहिँ अनि त्यहाँ 12 क्यान्सल गरौँ हामीले अनि पोल स्ट्रेन्थ बराबर एरिया लेखेको मात्रै हो अब म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ मैले भने नि पोल स्ट्रेन्थ इन्टु लेन्थ अब पोल स्ट्रेन्थ भनेको के पोल स्ट्रेन्थ भनेको चाहिँ म्याग्नेटको त्यो तिमीलाई नर्थ र साउथको पोल थाहा छ नि त्यो साउथ पोलमा त्यसको म्याग्नेटिक एबिलिटी कति छ त्यसले तान्न सक्ने एबिलिटी कति छ त्यसलाई हामी पोल स्ट्रेन्थ भन्छौँ के कुरा बुझेन मेरो भोइस आएन
सो यो के भयो त यसलाई भन्छ हामीले इन्टेन्सिटी अफ के त म्याग्नेटाइजेसन ल यो सबले सार्यो अब हामी लास्टमा जान्छौँ म्याग्नेटिक ससेप्टिबिलिटीमा जान्छौँ एकदम ध्यानले सुन्नुपर्छ अब ओके magnetic susceptibility यसलाई काइयाम भन्छ हामी काइयामले जनाइन्छ अब यो सुन एकदम अब यो अलि फनी जस्तै छ भन्नाले अघि जस्तै छ तर अलि फरक छ है त्यही कारणले एकदम ध्यान लगाएर सुन है यो चाहिँ के हो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको के हो त यो चाहिँ प्रोपर्टी हो है ल म भन्छु त्यो एउटा हो त्यो एउटा पार्ट हो त्यो हो यसको धेरै कुराहरु छ पोलिस्टेनमा मैले पोलिस्टेनमा डिफाइन गरिरहेको छु कहिले है म्याग्नेटाइजेसन प्रोड्युस परमानेन्ट म्याग्नेटिक फिल्ड ल हेर एकछिन पहिला सुरुमा यसलाई म बुझाउने कोसिस गर्छु है त तिमीहरुलाई म अनम्युट गर्ने दिइरहेको छु ध्यान लगाएर सुन है अनि बीचमा बोल है त नजाने भने चारै कुरालाई म एकचोटी फेरि सुरुबाट रिलेट गरेर जान्छु है फर्स्टमा हामीले पढ्यो म्याग्नेटिक परमेबिलिटी त्यसले के भन्छ भन्दाखेरि कुनै पनि मेटेरियलमा कतिवटा म्याग्नेटिक लाइन्स फोर्स चाहिँ छिराउन सक्छ त्यसले भन्ने कुरा चाहिँ के भयो म्याग्नेटिक परमेबिलिटी भयो सेकेन्डमा मैले के पढाएँ म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक इन्टेन्सिटी त्यो भनेको चाहिँ म्याग्नेटिक फिल्डले अर्को कुनै मेटेरियललाई म्याग्नेटाइज गर्न कतिको सक्छ भन्ने कुरा भयो थर्डमा मैले पढाएँ इन्टेन्सिटी म्याग्नेटाइजेसन इन्टेन्सिटी म्याग्नेटाइजेसन भनेको चाहिँ मेटेरियल आफू चाहिँ त्यो म्याग्नेटाइजिङ फिल्ड लगाउँदाखेरि कति म्याग्नेटाइज भयो त भन्ने कुरा हो अब म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ एकदम याद गरे नामबाट थाहा हुन्छ ससेप्टिबिलिटी भनेको एकदम सेन्सिटिभ हो क्या ठीक छ कतिको एकदम चनाको छ यो भन्ने कुरा अब ध्यान लगाएर सुन है एक्जाम्पलको लागि कोही हाम्रो साथीहरू तिम्रो पनि साथीहरू होला स्पेशली बोइजहरू हुन्छ कुनै केटी आएर मजाले बिस्तारै बोलिहाल्यो भने उसलाई के लाग्छ नि ओ यो केटी मेरो गर्लफ्रेन्ड बन्छ ऊ मैले मलाई मन पराउँछ टाइपको फिल गर्छ नि त्यस्तो मान्छेको के बुझ्नु पर्यो त्यो मान्छेको म्याग्नेटिक ससेप्टिबिलिटी धेरै छ कि थोरै छ धेरै छ नि ठीक छ त्यसले लाग्छ अब कुनै अर्को मान्छे आयो भने द्याट इज द म्याग्नेटाइजिङ फिल्ड भयो र ऊ आफू कति पग्लिरहेछ जो इजिली पग्लिन्छ नि त्यसको म्याग्नेटिक ससेप्टिबिलिटी बढी छ कुरा बुझेन को चाहिँ इजिली म्याग्नेटाइज हुन सक्छ भन्ने कुरा नै के हो त म्याग्नेटिक ससेप्टिबिलिटी हो क्या अघिको यो भन्दा अगाडिको इन्टेन्सिटी म्याग्नेटाइजेसन चाहिँ म्याग्नेटिक फिल्ड आउँदाखेरि ऊ चाहिँ कतिको म्याग्नेटाइज भयो कि भएन भन्ने कुरा थियो यो चाहिँ कति इजिली यो चाहिँ म्याग्नेटाइज हुन सक्छ कि सक्दैन भन्ने कुरा के यदि इजिली हुन सक्छ भने यसको म्याग्नेटिक ससेप्टिबिलिटी बढी छ यदि इजिली हुन सक्दैन भने चाहिँ यसको म्याग्नेटिक ससेप्टिबिलिटी के हो थोरै छ भन्ने बुझ्नु पर्यो क्लियर हजुर अन्त हजुर बुझ्यौ न तिमीले अब सुन है म यसलाई क्लियर गर्दै जान्छु है जस्तै हामीले कुनै एउटा मेटेरियल ए भन्ने मेटेरियल छ है ध्यान लगाएर सुन है र बी भन्ने मेटेरियल छ मैले दुईटैले के दिएँ भन्दाखेरि ध्यान लगाएर सुन दुईटैलाई मैले म्याग्नेटिक फिल्ड लगाएँ तर ए चाहिँ चाँडै के भयो त म्याग्नेटाइज भयो बी नै भयो हुन चाहिँ त बी अलिक पछि भयो कि मान्छे कसको म्याग्नेटिक ससेप्टिबिलिटी बढी छ ए को कि बी को ए को भयो कि यसको के भयो काई बढी भयो कुरा बुझेन सो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ कति इजिली चाहिँ त्यो म्याग्नेटाइज हुन्छ कि हुँदैन भन्ने कुरा ठीक छ मैले एक्जाम्पल दिएँ तिम्रो साथीहरू त्यो छ होला अब तिम्रो साथी कोही छ भने इजिली कोही बोल्ने बित्तिकै एसएमएस चक्कर चल्छ होला टाइपको सोध्छ नि
त्यसको म्याग्नेटिक ससेप्टिबिलिटी बढी छ भने बुझ्नु पर्यो अरे तेरो म्याग्नेटिक ससेप्टिबिलिटी बढी छ भनेर तिमीले जिस्काउन सक्छौ साइन्स जोक ल यसलाई म लेखिदिन्छु नेपालीमा अनि सकाइदिन्छु यो भनेको चाहिँ कुनै एउटा मेटेरियल कति सजिलोसँग म्याग्नेटाइज हुन्छ भन्ने हो भयो अब यसको हामी म्याथमेटिकली यसलाई डिफाइन गर्छौँ अनि सकाइदिन्छु मलाई काइएम भनेको चाहिँ यस्तो यो अलिकति यस्तो डान्सिङ एक्स भन्छु यसलाई मैले यस्तो जान्छ नि यसो काट्ने हो यो भनेको चाहिँ आई बाई एच हुन्छ मैले यो पढेको कि आई भनेको के हो आई भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन एच भनेको के हो म्याग्नेटाइजिङ फोर्स हो याम खै मलाई याम चाहिँ थाहा भएन यो तलबडी याम चाहिँ लेख्नेको चलन छ है म्याग्नेटिक ससेप्टिबिलिटी भनेर देखाउँछु किनभने ससेप्टिबिलिटी अरूमा नि हुन्छ के त्यही कारणले गर्दाखेरि चाहिँ उ भयो अब तिमीले बुझिहाल्यो आई भनेको के थियो है इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन थियो नि त यो त इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन लेखिसकेको एच भनेको के थियो म्याग्नेटाइजिङ फोर्स थियो अथवा के थियो म्याग्नेटिक इन्टेन्सिटी थियो मैले म्याग्नेटाइजिङ फोर्स लेखेँ त हामीलाई बुझ्न सजिलो हुन्छ क्या अब तिमीले ध्यानलाई सुन है त्यो मेटेरियलको यदि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन बढी छ भने के भयो त्यसको म्याग्नेटिक ससेप्टिबिलिटी बढी भयो ठिक छ बुझ्यो नि त्यही कारणले गर्दा यो चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन एकदम धेरै डिपेन्डेन्ट हुन्छ उस्तै हो तर सेम होइन ठिक छ उस्तै त सेम होइन अघि चाहिँ अर्कोको इन्फ्लुएन्समा आफूले कस्तो बिहेभ गर्छ भन्ने कुरा भयो होइन कस्तो बिहेभ गर्छ त्यसले अनि त्यहाँबाट गएर यसले चाहिँ कति चाँडो बिहेभ गर्छ भन्ने कुरा हो कति इजिली चाहिँ यो यसले आफूले पारा देखाइहाल्छ भन्छ हामी साथीहरूलाई यसले पारा देखाइहाल्छ नि यसले चाहिँ कति चाँडो पारा देखाउँछ भन्ने कुरा हो कि यो चाहिँ ठिक छ सो आई बाई एच हुन्छ है अनि एउटा रिलेसन चाहिँ यो हामी पछि न्युमेरिकल चाहिन्छ त्यो भएर लेखिराख जुन हामीले म्युआर सुरुमा पढेको थियौँ नि रिलेटिभ भनेर त्यो बराबर 1 प्लस काइएम हुन्छ यसको युनिट हुँदैन यो नि युनिटलेस किन प्रोपर्टी हो सो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ प्रोपर्टी व्हिच डिटरमाइन्स हाउ इजिली स्पेसिमेन क्यान बी म्याग्नेटाइज एउटा कुनै मेटेरियल कति सजिलोसँग म्याग्नेटाइज हुन सक्छ भन्ने कुरा भयो र यो चाहिँ आई बाई एच हुन्छ काइएम मैले काइ भन्छु काइ ल यो स्क्रिनशट लियो अनि म होलसम समरी गर्छु अनि सकाइदिन्छु क्लास खै अब ठुलो खे जस्तो त भन अब तिमी जसरी बनाए नि हुन्छ यो अलिकति एक्स जस्तो तर अलिकति सिम्बल हो यो ओके ल तिमीलाई म अनम्युट गर्न दिन्छु तिमीले यसमा बोल्न सक्छौ त्यही कारणले गर्दाखेरि है हल्ला चाहिँ गर्न पाइदैन हल्ला गरेर निकाल्दिन्छ त्यहाँबाट है ल आज हामीले सुरुमा के पढ्यौँ त्यसमा जाम जस्ट सिम्बल मात्र लेखाउँछु अरू के लेखाउँदैन सुरुमा मैले के पढाएँ दबाउन टपिक चारवटा प्रोपर्टी म्याग्नेटिक परमिटिभिटी त्यसपछि के पढाएँ म्याग्नेटाइजिङ फोर्स अफ द म्याग्नेटिक इन्टेन्सिटी एच त्यसपछि के पढाएँ मैले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन त्यसले के जनाउँछ आई त्यसपछि
लास्ट को मैग्नेटिक Magnetic susceptibility. Chi-M. Chi-M. सो अब यसको हरेकको हामीलाई मिनिङहरु थाहा पाउनु पर्यो, त्यसको फर्मुला अनि त्यसको सिम्बल त्यति जाने पुग्छ। यो भनेको के हो त भन्दाखेरि ल भन्नु कसैले, यो भने के हो? यो चाहिँ मेटलबाट के कति एबिलिटी छ, छिराउन सक्छ, अहिले आफूले छिराउन सक्छ भन्ने, यसको एबिलिटी कति छ, अहिले कति लाइन्स छिराउन सक्छ भन्ने कुरा भयो। ठीक छ नि? हजुर सर। अनि यसको चाहिँ फर्मुला के हुन्छ? यसको अब हामीले आर वाला पढायौं, आर को फर्मुला के हुन्छ? बी बाइ अर्को के हुन्छ? म्यू बाइ म्यू नट, सरी आर लेखेछु। बी भनेको के हो? यो चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस्ड इनसाइड द मेटेरियल अथवा म्याग्नेटिक इन्डक्सन पर युनिट एरिया इनसाइड द मेटेरियल अफ द मेटेरियल। अनि बी नट भनेको चाहिँ म्याग्नेटिक फोर्स इन अ भ्याकुम। इन अ भ्याक्युम। यो चाहिँ अनि यो अब यो भनेको चाहिँ म्याग्नेटिक परमिटिभिटी इन द मेटेरियल। यो चाहिँ यसको युनिट र डाइमेन्सन के हुन्छ? युनिटलेस, डाइमेन्सनलेस, यसको केही छैन, घरबार बिहिन्छ यो। त्यसपछि याच को नाम के हो? म्याग्नेटाइजिङ फोर्स अथवा म्याग्नेटिक इन्टेन्सिटी। यसको अर्थ के हो? Magnetic intensity. यो चाहिँ के भन्दाखेरि यो कसको एबिलिटी हो? Magnetic field. यो चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ कुनै अर्को मेटेरियललाई कतिको म्याग्नेटाइज गर्न सक्छ? Magnetize गर्ने एबिलिटी। यो तिम्रो सेलिब्रिटी र तिम्रो इन्फ्लुएन्सर चाहिँ एच भयो कि यसमा चाहिँ। अनि यसको फर्मुला के हुन्छ? एच बराबर के हुन्छ? B by म्यू। अब बी त थाहा हामीलाई, यो मेटेरियलमा हुने कि फ्री स्पेसमा हुने? यो मेटेरियल। यो म्यू कहाँ हुन्छ? म्यू भनेको चाहिँ म्याग्नेटिक परमिटिभिटी इनसाइड द मेटेरियल है। यो भइहाल्यो। यसको युनिट हुन्छ कि हुँदैन? एम्पियर पर ओके, एम्पियर पर। गुड। थर्डमा जाम, यसको नाम के हो? ओके, यसलाई भन्छ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। यो कसको प्रपर्टी हो? कसको? मेटेरियलको हो कि म्याग्नेटिक फिल्डको हो? Material. कस्तो प्रपर्टी हो? Magnetize. कति यो चाहिँ कतिको म्याग्नेटाइज भएको छ कि छैन भन्ने कुरा। म्याग्नेटाइजिङ फिल्डले गर्दा कतिको म्याग्नेटाइज भएको छ कि छैन भन्ने कुरा, कतिको म्याग्नेटाइज भएको छ त भनेर हामीले नाप्नु पर्यो भने हामी युज गर्छौं। यसको फर्मुला के हो? आई बराबर m by v। म्याग्नेटिक मोमेन्ट बाइ भोल्युम। अर्को चाहिँ स्मल m by a भनेको पोल स्ट्रेन बाइ एरिया। यसको युनिट के हुन्छ? Ampere per meter। अब लास्ट आउँछ, यसलाई हामीले काइएम भन्छौं। काइएम भनेको के हो? यसको नाम चाहिँ के हो त? म्याग्नेटिक ससेप्टिबिलिटी है। म्याग्नेटिक ससेप्टिबिलिटी छिटो म्याग्नेटाइज भयो भन्ने। यो चाहिँ कतिको चाँडै रेस्पोन्ड गर्यो, कति इजिली म्याग्नेटाइज भयो भन्ने कुरा। मेटेरियलको हुन्छ कि म्याग्नेटिक फिल्डको हुन्छ? यो मेटेरियलको हुन्छ। अब यसको फर्मुला के हुन्छ? I by H। I by H त हामीले यो भर्खर पढेको, यो बाइ यो रहेछ। अनि एउटा लास्टमा मैले एउटा लास्टमा छुट्टै फर्मुला लेखेको थिएँ नि, त्यो चाहिँ सम्झिराखौँ है, यो एक्जाममा आउँछ के। यो चाहिँ हामी पछि इमेल गर्ने छौँ। सो आज मैले यति मात्र पढाएँ, चारवटा कुरा मात्र पढाएँ, धेरै कुरा पढाएँ, तर इम्पोर्टेन्ट छ बिकज हामी नेक्स्ट क्लासमा क्लासिफिकेसन अफ हामी म्याग्नेटिक मेटेरियल पढ्दाखेरि यो चारवटा कुरा चाहिन्छ हामीलाई है। यो चाहिँ एकदम नेक्स्ट क्लास पढ्दाखेरि चाहिँ यो जान्ने, यो बुझेर आउनु पर्यो। बुझ्या सबले? ओके।